नेचुरली पनि धेरै मेमोरी पावर हुन्छ प्लस त्यस्तो आनन्दको दिमागमा यदि तपाईले टेक्निक पनि अप्लाई गर्नुहुन्छ भने त त्यो वर्ल्ड रेकर्ड राख्ने लायकको दिमाग हुन्छ कलेजमा टपर हुन सक्ला तर ऊ जब जिन्दगीमा बाहिर निस्किन्छ नि जिन्दगीले उसलाई लात हान्छ जिन्दगीमा ऊ टपर हुन सक्दैन कलेज टपर हुन्छ तर जिन्दगीमा किन टपर हुन सकेन किनभने जिन्दगीमा रटेर रटेको मान्छे कहिले पनि टपर हुँदैन जिन्दगीले त प्र्याक्टिकल्ली गर्नु छ नि त मेरो ब्याकग्राउन्ड म 25 वर्षसम्म घरभित्र बसेको मान्छे हो पुरै समाजले पागल भनेको मान्छे हो म फेसियल प्यारालाइसिसले पीडित मान्छे हो अझै पनि यहाँको हड्डीमा अझै पनि धेरै चिसो ठाउँमा जाँदाखेरि मलाई यहाँ प्रब्लम अझै पनि हुन्छ स्मरण शक्तिका विश्व विजेता अर्पण शर्मा प्रविधिको विकास जति तीव्र गतिमा बढिरहेको छ त्यति नै तीव्र गतिमा मानिसको चेतना पनि वस्तुगत बनिरहेको छ मानिसको बौद्धिकता क्रमशः उपकरणमाथि निर्भर भइरहेको छ यसको सानो उदाहरणको लागि हामी हाम्रा बुबा हजुरबुबाहरूलाई लिन सक्छौँ बुबा हजुरबुबाहरू जुनसुकै प्रकारका भए पनि घर व्यवहारका हिसाबहरू औँला भाँचेरै भए पनि एकैछिनमा दुरुस्तै पार्न सक्थे आज हामीलाई सानातिना हिसाबका लागि पनि क्याल्कुलेटर अनिवार्य भएको छ हामीलाई हाम्रो मस्तिष्कमाथि भन्दा पनि प्रविधिमाथि विश्वास बढिरहेको छ जबकि यो एउटा प्रविधि हो सानातिना प्राविधिक समस्याहरूले पनि त्यसले देखाएको नतिजा गलत हुन सक्छ यसरी हामी दिनदिनै हाम्रो दिमागी शक्तिलाई प्रविधिको जिम्मा लगाएर हामी भने हावाको बेलुन बनिरहेका छौँ हेर्दा ठूलो देखिन्छ तर बहुतै कमजोर हामीले यो प्रसङ्ग यहाँ यसकारण उठायौँ कि यस सामग्रीमा हामी स्मरण शक्तिका विश्व विजेता अर्पण शर्माको बारेमा बेली विस्तार वर्णन गर्न लागिरहेका छौँ उनको मिहिनेत र सङ्घर्षको साङ्गो पाङ्गो कथा प्रस्तुत गर्दैछौँ हामीलाई हाम्रा धेरै दर्शकहरूले अर्पण शर्माको जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको छ त्यसैले पनि हामी यो सामग्री निर्माण गर्न लागिरहेका छौँ दर्शकवृन्द भिडियो हेरिसकेपछि अनि बाह्य प्रतिक्रिया गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ अर्पण शर्मालाई आफ्नो पुर्ख्यौली थलो सोलुखुम्बुको नेचा हो भन्ने मात्रै थाहा छ किनकि उनका हजुरबुबा नै नेचाबाट धेरै पहिला झापाको भद्रपुर झरे अर्पण शर्माका बुबा नै झापामै जन्मिएका हुन् अर्पण शर्माको जन्म भने विक्रम सम्बत 2046 साल माघ 23 गते सोमबार भएको हो उनी तत्कालीन झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 8 हस्पिटल चोकमा जन्मिएका हुन् उनका बुबाको नाम मोहन प्रसाद कटेल र आमाको नाम खिना शर्मा कटेल हो अर्पण शर्मा उनका बुबा आमाको तेस्रो सन्तान हुन् उनीभन्दा माथि दुईजना दिदीहरू छन् जेठी दिदीको नाम सिर्जना र कान्छी दिदीको नाम सर्जना हो एकजना दिदी शिक्षिका हुन् भने एकजना दिदी बैङ्कर हुन् अर्पण शर्माका बुबा व्यापार गर्छन् भने आमा स्वास्थ्यकर्मी अर्थात् नर्स हुन् यसो हुँदा अर्पण शर्माको बालापनले खासै अभाव भोग्नु परेन परिवारको कान्छो सन्तान भएकाले उनले आमा बुबाको सहित दिदीहरूको पनि माया प्रशस्तै पाए अर्पण शर्मा सानो छँदा बहुतै लजालु र शान्त स्वभावका थिए उनी औसत बालबालिकाहरू जस्तो चञ्चले र चकचके थिएनन् उनले भद्रपुरकै एसएस निकेतनबाट पढाइ सुरु गरे सोही स्कुलबाट उनले एसएलसी पनि पास गरे स्कुलको पढाइमा उनी अब्बल थिए उनी निम्न माध्यमिक तहसम्म प्राय दोस्रो या तेस्रो हुन्थे तर माध्यमिक तहमा पुगेपछि भने उनी कक्षामा प्रथम हुन थाले उनले एमरेन्ड एकाडेमीबाट व्यवस्थापन विषयमा उच्च माध्यमिक तह उत्तीर्ण गरे भने मेची बहुमुखी क्याम्पसबाट व्यवस्थापन विषयमा स्नातक समापन गरे सानोमा उनको स्वभाव आम बालबालिकाको भन्दा फरक थियो उनी शान्त स्वभावका त थिए नै उनको स्वभाव अनुसार नै बालापनमा उनका रहरहरू थिए आम बालबालिकाहरू फुटबल भलिबल खेल्न कुद्न उफ्रिन रुचाउने हुन्छन् तर उनी भने हार्मोनियम बजाउँदै गीत गाउन भजन गाउन खुब रमाइलो मान्थे उनी खेलमा भने चेस खेल्न खुब रुचि राख्थे अरू विद्यार्थीहरूलाई सानोमा के बन्ने भनेर सोध्यो भने औसतमा डाक्टर पाइलट या त इन्जिनियर भन्ने उत्तर आउन सक्छ तर अर्पण शर्मा भने चार्टर एकाउन्टेन्ट बन्न चाहन्थे अर्पण शर्माको परिवार कृष्ण प्रणामी समुदायसँग सम्बन्ध राख्छ त्यसैले सत्सङ पूजापाठ र ध्यान आदिको पारिवारिक माहौल हुन्थ्यो उनको घरदेखि साह्रै धेरै टाढा थिएन माओली घर माओलीका हजुरबुबा हजुरआमा हरेक दिन बिहान बेलुका पूजापाठ गर्थे अर्पण शर्मालाई भने पूजापाठ सकिएपछि बाँडिने प्रसादले आकर्षित गर्थ्यो उनी दैनिक बिहान बेलुका पूजा हुने बेलामा माओला पुग्थे
हजुरबुबा हजुरआमालाई पूजापाठमा सहयोग पनि गर्थे। पूजा सकिएपछि ध्यान सुरु हुन्थ्यो। हजुरबुबा हजुरआमा ध्यानमा बसेपछि उनी पनि हजुरबुबा हजुरआमाको नक्कल गर्दै आँखा चिम्लेर शान्त बस्थे। ध्यान गर्दा हजुरबुबा हजुरआमाले कसरी गर्थे उनलाई थाहा छैन, तर उनी भने हजुरबुबा हजुरआमाले कृष्ण भगवानलाई स्मरण गर्नुपर्छ भनेकाले कृष्ण भगवानलाई नै स्मरण गरिरहन्थे। त्यसो हुँदा एउटै वस्तु, आकृति या भनौँ विषयप्रति ध्यान केन्द्रित गर्ने अभ्यास यहीबाट सुरु भएको पाइन्छ। यसरी सानैदेखि घन्टौँसम्म ध्यान गरेर बस्ने बानीको विकास हुँदै आएका अर्पण शर्माको मनमा बिस्तारै रामदेवले चर्चामा ल्याएको योग आसन प्रणायामले प्रभाव पार्न थाल्यो। त्यति बेला रामदेवको योग प्राणायाम आस्था च्यानलमा निकै नै लोकप्रिय थियो। उनी योगतिर तानिए। उनले योग प्राणायाम सम्बन्धीको किताब किनेर ल्याए। त्यही किताबको आधारमा योग अभ्यास गर्न थाले, प्राणायाम सिक्न थाले। हरेक कुरामा नियम हुन्छ, तिनीहरूलाई शैली र सिद्धान्त अनुसार नै पालना गर्नुपर्ने हुन्छ। तर उनले गर्ने प्राणायाममा त्यो पूर्ण रूपले तालमेल मिलेन। प्राणायाममा श्वास प्रश्वासको नियमबद्ध तालमेल मिलेन भने कानको जालीलाई असर पर्छ। अर्पण शर्माले पनि बिस्तारै कान कम सुन्न थाले। अब भने उनलाई आफैसँग डर लाग्न थाल्यो। त्यसै पनि अन्तर्मुखी स्वभावका अर्पण, त्यसमाथि कानमा समस्या आएर अब म साँच्चै नै कान सुन्दिनँ होला, म त बहिरो पो हुन्छु होला भन्ने डरले झन खुम्चिए। अब भने उनी आफैसँग सङ्घर्ष गर्न थाले। उनलाई बिस्तारै थाहा भयो उनको कानको उपचार पनि नियमसङ्गत नियमित योग प्राणायाम गर्दा नै ठिक हुन्छ। उनी झन मेहनतले योग प्राणायाम गर्न थाले। योग प्राणायामसँगै उनी ध्यान गर्थे। उनलाई प्राणायामले ध्यान गर्न अझ धेरै बल पुग्न थाल्यो। ध्यान भन्ने बित्तिकै दारी कपाल पालेका जट्टाधारी बाबाहरूले गेरु वस्त्र लगाएर हिमालतिर गएर अथवा पिपलको फेदमा बसेर गरिने ध्यानलाई मात्र बुझिन्थ्यो। ध्यान गर्दा घर परिवार नै छोड्नुपर्छ, जो धर्मसँग मात्र सम्बन्धित हुन्छ भन्ने थियो। अझ पनि धेरैलाई ध्यान भनेको त्यही हो भन्ने लाग्छ। तर आजको दिनमा ध्यान कुनै धर्म समुदायको सम्पत्ति भन्दा पनि चेतनाको शक्तिलाई बलियो बनाउने साधन हो। बिहानै उठ्ने बित्तिकै नियम, यो फेसबुक नचलाउने, भाइबर नचलाउने, यो यसले तपाईँलाई कहीँ पुर्याउनेवाला छैन। आफ्नै दिमाग चलाउने, दिमाग चलाउन सिक्ने। कसरी दिमाग चलाउन सिक्ने? पहिला दिमागलाई रेस्टमा राख्ने। दिमागमाथि कन्ट्रोल कति बेला आउँछ? जति बेला तपाईँको आफ्नो शरीरमाथि कन्ट्रोल आउँछ। अर्पण शर्मा यसरी आफ्नै लयमा घरभित्रै बसेर योग प्राणायाम ध्यान र आफ्नो पढाइमा नै तल्लीन हुन्थे। खासै बाहिरी समाजसँग घुलमिल नै हुँदैन थिए। अब फेरि अर्को समस्या के खडा भयो भने बिस्तारै उनलाई बाहिरी समाजले मानसिक रोगीको संज्ञा दिन थाल्यो। यो पागल भएको छ भनेर त्यही दृष्टिले समाजले हेर्न थाल्यो। सबैभन्दा खतरनाक विराम भनेको समाज हो। समाजको एउटा हल्लाले सामान्य मानिसलाई पनि मानसिक रोगी बनाउन सक्छ। समाजकै हल्लाले रोगीलाई पनि निरोगी बनाउन सक्छ। त्यस्तै सङ्घर्ष सुरु भयो अर्पण शर्माको जीवनमा पनि। तर सङ्घर्ष चाहिँ कोसँग? आफैसँग या त समाजसँग? उनी आफू पागल नभएको कुरा प्रमाणित गर्न एक्लै बसेर सङ्घर्ष गर्न थाले। उनी अरूभन्दा बेग्लै र केही सम्झन लायक काम गरेर समाजमा आफू पागल नभएको कुरा पुष्टि गर्न चाहन्थे। तर यसरी गरेको प्राणायाम ध्यानको अभ्यासले भविष्यमा विश्व कीर्तिमानी नै राख्न सकिन्छ भन्ने चाहिँ उनलाई सपनामा पनि लागेको थिएन। यसरी उनले घरभित्रै बसेर झन्डै जीवनको 25 वर्ष आफैसँग सङ्घर्ष गरे। विश्व कीर्तिमानको कुरा गर्दा, विश्वमा भएका कुनै पनि अब्बल र चमत्कारिक क्षमताको लागि विश्वको अभिलेख राख्ने कुनै पुस्तिका होला भन्ने पनि उनलाई थाहा थिएन। कक्षा 7 पढ्दा उनले एक दिन गिनिज बुकको बारेमा थाहा पाए। गिनिज बुकमा कस्ता कस्ता मानिसहरूले अभिलेख राख्छन् भन्ने कुरा पनि थाहा पाए। त्यो कुरा थाहा पाएपछि उनले आफ्नी ठुली दिदी सिर्जना र आमासँग म एक दिन गिनिज बुकमा मेरो नाम लेखाउँछु भनेर ठट्टा गरे। ठट्टा न हो, उनका दिदी र आमाले पनि ठट्टाकै रूपमा लिए। हुन पनि उनले गिनिज बुकमा नाम लेख्ने कुरा ठट्टा गरेर नै भनेका थिए। हाम्रो समाजमा एउटा उखान छ, जिब्रोमा सरस्वती बसेका बेला बोलेको कुरा पुरा हुन्छ। अर्पण शर्मालाई उनको भविष्यले पनि त्यही बाटो पछ्याउँदै लग्यो। कक्षा 12 पढ्दै थिए उनी। त्यो बेलासम्म पनि आम विद्यार्थीहरूले जस्तै गरी पाठ घोकेर नै आउँदो गर्थे। एक दिन उनलाई जिज्ञासा पलायो, के सजिलो गरी कुनै पनि कुरा आउँदो गर्ने तरिका छैन? उनले युट्युबमा खोजी गर्न थाले। उनले युट्युबमा एउटा भिडियो भेटाए। त्यहाँ स्मरण शक्तिको बारेमा उल्लेख गरिएको थियो। त्यो भिडियोमा शब्द सम्झिने तरिका मात्र बताइएको थियो। सुरुमा उनले पनि शब्द सम्झिने अभ्यास गरे। शब्दहरू सम्झिने अभ्यास सफल भएपछि उनलाई अझ कौतूहलता भयो।
उनले नम्बरहरू सम्झिने अभ्यास गर्न थाले। नम्बर सम्झिने अभ्यास पनि सफल भयो। त्यसपछि उनले वाक्य र वाक्यपछि अनुच्छेद सम्झिने तरिका भने आफैले विकास गरे। उनले आफ्ना दुई चारजना मिल्ने साथीहरूसँग कुरा गरे। साथीहरूसँग मिलेर उनले अभ्यास गर्न थाले। साथीहरूसँग सम्झिने शक्तिको बारेमा परीक्षण गर्ने कुरा भयो। परीक्षणमा एकले अर्कालाई 30-32 शब्द लेखेर दिएर परीक्षण गरे। साथीहरूले अलि धेरै समय लगाए, तर अर्पण शर्माले भने 1-1.5 मिनटमा नै सम्झिन सफल भए। त्यो पनि उल्टो र सुल्टो दुवैतिरबाट। त्यसपछि उनलाई उनका साथीहरूले प्रेरित गर्न थाले, यसरी त विश्व कीर्तिमान कायम गर्न सकिन्छ भनेर। तब उनको दिमागमा विश्व कीर्तिमानको सवाल स्थापित भयो। उनले साथीहरूसँग मिलेर गिनिज बुकको वेबसाइटमा हेरे। त्यो बेलासम्म 22 वस्तुको नाम क्रम स्मरण गरेको विश्व कीर्तिमानी रहेछ। त्यो कीर्तिमानी त उनी त्यति बेला नै पनि तोड्न सक्थे, तर उनले त्यस बारेमा अझ धेरै जानकारी लिन थाले। गिनिज बुकको प्रक्रियाको बारेमा अध्ययन गरे। आफूलाई अझ परिपक्व बनाउन थाले। उनले यता तयारी गर्दै गर्दा भारतका जय सिंह रविराला भन्ने व्यक्तिले 40 वस्तुहरूको क्रम स्मरण गरेर अर्को कीर्तिमानी कायम गरिसकेका थिए। उनले अब भने त्योभन्दा माथि पुग्नुपर्ने थियो। गिनिज बुकमा नाम लेखाउनको लागि 2 तरिका छन्। एउटा निशुल्क आवेदन र अर्को सशुल्क आवेदन। निशुल्क आवेदन गर्दा आफूले भिडियो फोटो रेकर्ड गर्नका लागि लाग्ने प्रविधि र प्राविधिक खर्च, कार्यक्रम आयोजना गर्न लाग्ने खर्च मात्रै हो। तर सशुल्क आवेदन गर्दा भने गिनिज बुकका प्रतिनिधिहरूलाई आउने जाने बस्ने आदि धेरै थोकमा खर्च गर्नुपर्छ। सशुल्क आवेदन गर्दा उनलाई 10-12 लाखसम्म खर्च आउन सक्थ्यो। त्यति बेला त्यो खर्च गर्न सक्ने क्षमता उनीसँग थिएन। उनीसँग त त्यति बेला निशुल्क आवेदन गर्दा कार्यक्रमका लागि लाग्ने खर्च निकाल्न पनि सहज थिएन। उनले दमक झापाबाट सञ्चालन भइरहेको हिमशिखर टेलिभिजनलाई आफ्ना सबै कुरा राखेर कार्यक्रमको व्यवस्थापन गरिदिन अनुरोध गरे। हिमशिखर टेलिभिजनले क्यामेरा, प्रविधि, प्राविधिक र अन्य कार्यक्रमहरूको व्यवस्थापन आफ्नै खर्चमा गरिदियो। नेपाल प्रहरीका प्रतिनिधि, अन्तर्राष्ट्रिय सङ्गठनबाट 1 प्रतिनिधि र समाजका अन्य प्रबुद्ध मानिसहरूको उपस्थितिमा उनले 42 वस्तुहरूको क्रम स्मरण गरेर कृतिमानी राखेको प्रमाणहरू र त्यस सम्बन्धी प्रकाशित समाचारहरू इन्टरनेट मार्फत गिनिज बुकको आधिकारिक ठेगानामा पठाए। सशुल्क आवेदन गरिएको छ भने चाँडै नै गिनिज बुकले प्रमाणपत्र दिन्छ र वेबसाइटमा पनि राख्छ। निशुल्क आवेदनमा भने कम्तीमा पनि 3 महिना समय लाग्ने नियम छ। तर अर्पण शर्माको हकमा भने त्यो समय झन धेरै लाग्यो। उनले 13 महिनासम्म आधिकारिकता पाएनन्। उनले बीचबीचमा गिनिज बुकलाई सोधिरहे। उनलाई लाग्न थालिसकेको थियो कि गिनिज बुकले मलाई मान्यता नदिने रहेछ। तेह्र महिनापछि एक दिन उनले गिनिज बुकको वेबसाइट हेर्दा त उनको नाम राखिएको रहेछ लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनट शीर्षकमा। त्यो देखेर एकछिन त उनलाई विश्वास नै लागेन। उनले छक्क पर्दै आमा बुबालाई सुनाए। उनले पटक पटक दोहोरियाई वेबसाइट हेरे। जति पटक दोहोरियाएर हेर्दा पनि आफ्नै नाम देखिन्थ्यो र पनि उनलाई विश्वास लाग्दैन थियो। यसरी गिनिज बुकको वेबसाइटमा अर्पण शर्माको नाम देखेपछि उनका बुबा आमा र दिदीले खुसीका आँसु झारेका थिए। उनलाई भने जब गिनिज बुकले पठाएको प्रमाणपत्र घरमा आइपुग्यो तब मात्रै पूर्ण रूपले विश्वास लाग्यो। यो विक्रम सम्बत 2072 अर्थात् सन् 2015 कुरा हो। समय चलायमान छ। मानिसका इच्छा र अभ्यासहरू गतिशील छन्। एकपछि अर्को प्रयास गर्ने मानिसहरू विश्वभरमै छन्। उनको यो विश्व कीर्तिमानीलाई भारतको केरला राज्यकी सन्थी सान्थ्याले 1 मिनटमा 45 वस्तुहरूको क्रम स्मरण गरेर तोडिन्। सन्थी सान्थ्याको कीर्तिमानलाई पनि केहीले तोड्दै गए। ती सबै भारतीयहरू नै थिए। त्यसपछि भने नेपालका नवल पजियारले 1 मिनटमा 54 वस्तुहरूको क्रम स्मरण गरेर नयाँ कीर्तिमान बनाए। यहाँ एउटा कुरा उठाउन जरुरी छ जस्तो लाग्छ। नेपालका अर्पण शर्माको कीर्तिमानी भने भारतकी सन्थी सान्थ्याले तोडेकी हुन्। सन्थी सान्थ्याको कीर्तिमानी पनि भारतकै अरू केही व्यक्तिहरूले तोडे र ती व्यक्तिहरूले तोडेको कीर्तिमानी चाहिँ नेपालका नवल पजियारले तोडेका हुन्। अर्पण शर्माको कीर्तिमानी कसले तोड्यो भन्ने प्रश्नमा नवल पजियारले भन्न मिल्दैन। उनको कीर्तिमानी भारतकी सन्थी सान्थ्याले तोडेकी हुन् भन्नुपर्छ। हामीले यो कुरा यहाँ किन उठायौँ भने नेपाली रिएक्सन नामक युट्युब च्यानलका लागि नवल पजियारले अन्तर्वार्ता दिँदा
अर्पण शर्माले मेरो रेकर्ड भारतीयले तोडेको हो भनेछन्। जबकि म नेपाली हुँ भन्ने कुरा अर्पण शर्मालाई राम्रोसँग थाहा थियो भनेर गुनासो गरेका छन्। हामीलाई लाग्छ उक्त अन्तर्वार्ताका अनुसार नवल पजियारले राम्रो कुरा बुझेनन् सायद, किनकि अर्पण शर्माको कीर्तिमानी उनले तोडेका होइनन्। उनले विश्व कीर्तिमानी राख्दा अर्पण शर्माको कीर्तिमानी भारतीयले पहिले नै तोडिसकेका थिए। भनेपछि अर्पण शर्माको 42 वस्तुको क्रमको कृतिमानी कसले तोड्यो भन्ने प्रश्नको उत्तरमा त सिधै सन्ती सान्थ्याले भन्ने उत्तर आउँछ, नवल पजियारले भन्ने आउँदैन। विक्रम सम्बत 2078 साल असार 26 गते अर्पण शर्माले नयाँ कृतिमानीको लागि 83 वस्तुको क्रम स्मरण गरेर गिनिज बुकमा विभिन्न दस्तावेजहरू पठाउने अन्तिम तयारीमा छन्। यो पटक पनि अर्पण शर्माले निशुल्क आवेदन मार्फत नै उक्त कृतिमानीका प्रमाणहरू गिनिज बुकको कार्यालयमा पठाउने भएकाले गिनिज बुकको वेबसाइटमा अपडेट हुन र प्रमाणपत्र आउन भने केही समय लाग्न सक्नेछ। अर्पण शर्मालाई हामीले सोध्यौं, तपाईँको स्मरण क्षमताले आउँदो पुस्ताका विद्यार्थीहरूलाई के फाइदा पुग्नेछ? उनले दिएको उत्तर अनुसार उनले पनि कक्षा 12 भने आम विद्यार्थीहरूले जस्तै गरी घोकेर नै पढे, तर उनी जब स्नातक अध्ययन गर्न थाले उनले आफ्नो पढाइको शैली नै परिवर्तन गरे। उनले आफूले स्नातक तह पढ्दा अपनाएको अध्ययन गर्ने शैलीलाई परिष्कृत गरेर एउटा कोर्स निर्माण गरेका छन्। उनी त्यही कोर्स अनुसार कार्यशाला गोष्ठी सञ्चालन गर्छन् र तालिम दिन्छन्। उनी भन्छन्, स्मरण शक्ति बढाउने प्रविधि या भनौँ शैलीको आविष्कार मैले गरेको होइन, यो धेरै पहिलादेखि चलिआएको पद्धति हो। यसलाई मैले समय अनुकूल र अहिलेको पुस्ता अनुकूल परिष्कृत गरेर सहज र सरल मात्रै बनाएको हुँ। उनी थप्छन्, दिमागलाई बोझ दिएर 10 पढ्ने विद्यार्थीलाई दिमागलाई तन्दुरुस्त बनाएर 5 पढ्ने विद्यार्थीले जित्छ। हामीले उनलाई पुनः सोध्यौं, ध्यान र स्मरण शक्तिमा के तालमेल छ? उनी उदाहरणसहित जवाब दिन्छन्, रुख काट्ने बन्चरोले हो, तर बन्चरोले मात्रै रुख काट्दैन, बन्चरोलाई हातले समाउनु पर्छ। रुख छिटो काटिसक्नका लागि बन्चरो पनि धारिलो हुन जरुरी छ र बन्चरो समाउने हात पनि दह्रो हुन जरुरी छ। यहाँ हात दह्रो बनाउनु भनेको ध्यान गरेर मस्तिष्कलाई तन्दुरुस्त बनाउनु हो र बन्चरो धारिलो बनाउनु भनेको स्मरण शक्ति बढाउने पद्धतिको प्रयोग गर्नु हो। मस्तिष्कमा अक्सिजनको मात्रा कम्ती हुनेको भन्दा अक्सिजनको मात्रा बढी हुनेको स्मरण शक्ति मजबुत हुन्छ। ध्यान र स्मरण शक्ति अभिवृद्धि तालिमका लागि उनलाई देश विदेशबाट प्रशस्तै निमन्त्रणाहरू आउने गर्छन्। यही सिलसिलामा उनले भारतका विभिन्न प्रान्तहरू, हङकङ, थाइल्यान्ड लगायतका देशहरूको भ्रमण पनि गरिसकेका छन्। उनी ध्यान र स्मरण शक्ति अभिवृद्धिको लागि कार्यशाला गोष्ठी, सेमिनार तथा तालिमहरू सञ्चालन गर्न आर्मी क्याम्प, स्कुल कलेज, कम्प्युटर इन्स्टिच्युट, ब्युटी कन्टेस्ट जताततै पुगेका छन्। विद्यार्थीदेखि डाक्टर, इन्जिनियर, कर्मचारी सबैलाई उनले आफ्नो पद्धति बाँडेका छन्। यस्ता गोष्ठी तथा तालिमहरूमा मानिसहरूको उत्साहजनक सहभागिता मात्रै होइन, सकारात्मक नतिजा पनि हासिल भएको उनी बताउँछन्। हामीले माथि नै उल्लेख गरिसकेका छौँ कि उनी सानैदेखि गीत र भजन गाउन रुचि राख्थे। यो पनि उनको अर्को एउटा खुबी हो। उनी विभिन्न सभा समारोहहरूमा आफ्नो सुमधुर आवाजमा गीत पनि गाउँछन्। बहुप्रतिभाशाली अर्पण शर्मालाई युवा तथा खेलकुद मन्त्रालयले विक्रम सम्बत 2072 सालमा राष्ट्रिय युवा पुरस्कारद्वारा सुशोभित गरिसकेको छ। नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड झापाद्वारा वर्ष उत्कृष्ट प्रतिभा 2074 पुरस्कारबाट पुरस्कृत भइसकेका छन्। नेपाल जेसिज वर्ष 2020 उत्कृष्ट युवा पुरस्कार तथा स्वर्ण पदकद्वारा सुशोभित भइसकेका छन्। यसका साथै उनी स्थानीय स्तरका दर्जनौं सङ्घ संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित भएका छन्। उनको जीवनी कक्षा 5 सामान्य ज्ञान पुस्तकमा समेत समावेश गरिएको छ। त्यति मात्रै होइन, अर्पण शर्माको जीवनी र सफलताको कथालाई अस्ट्रेलियाको एक प्रतिष्ठित विश्वविद्यालय साउथेन कोर्स युनिभर्सिटीले 2020 जुन महिनामा आफ्नो ब्लगमा पनि सम्मानजनक कभरेज राखेको छ। उज्यालो अनुहार, हँसिलो मोहडा, शान्त सौम्य र विनम्र स्वभावका अर्पण शर्माले 83 वस्तुको क्रम स्मरण गरेको कृतिमानीलाई गिनिज बुकले चाँडै प्रमाणित गरिदियोस्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, आफ्नो सम्झिने शक्तिका कारण विश्वमा
सबैभन्दा अब्बल ठहरिएर गिनिज बुकमा नाम लेखाउन सफल अर्पण शर्माको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौँ। उनको बालापन कसरी बित्यो, उनको सङ्घर्ष केसँग थियो, उनले के कुरामा सङ्घर्ष गरे, उनको पढाइ कस्तो थियो, उनले कसरी गिनिज बुकसम्मको यात्रा गरे, अहिले उनी कसरी विभिन्न गोष्ठी सेमिनारहरू सञ्चालन गरिरहेका छन्, खासमा उनले आफ्नो स्मरण शक्तिलाई मजबुत बनाउनका लागि प्रयोग गरेको पद्धति के हो, यसले कसरी मानिसको स्मरण शक्तिलाई मजबुत बनाउँछ आदि आदि कुरामा हामीले यहाँ छलफल गर्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई थाहा छ तपाईँहरूमध्ये धेरैजना अर्पण शर्माका प्रशंसक हुनुहुन्छ, अर्पण शर्माका फ्यान हुनुहुन्छ, तपाईँहरू उनलाई माया गर्नुहुन्छ, उनको क्षमताको प्रशंसा गर्नुहुन्छ। उनी कसरी यति अब्बल भए भन्ने कुरा थाहा पाइसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हामी तपाईँहरूलाई अर्को पनि एउटा अनुरोध गर्छौँ कि हाम्रो अर्को पनि युट्युब च्यानल छ, फलैसा इन्फरटेनमेन्ट। त्यसमा हामी विभिन्न मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। उक्त युट्युब च्यानलको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। उक्त युट्युब च्यानलमा गएर त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।